12 अध्याय हामी रोमी 12 को एक पदबाट प्रभुको सहायतामा केही सत्यताहरू आज हामी हेर्नेछौँ। अनि मेरो विषय हुनेछ के तपाईँ जिउँदो बलिदान हुनुहुन्छ? के तपाईँ जिउँदो बलिदान हुनुहुन्छ? अनि एक पदबाट मात्रै हामी यहाँ हेर्नेछौँ आज, उन त अलिक तलसम्म पनि छुनेछौँ अन्तिममा। अनि यो एक पदबाट चारवटा कुराहरू हामी प्रभुको सहायतामा हामी हेरौँ। पहिलो कुरा चाहिँ यस बलिदानको कारण हामी हेर्नेछौँ। यस बलिदानको कारण हामी हेर्नेछौँ। यहाँ यस कारण भनेर सुरु गरिएको छ, कारण। दोस्रो कुरा चाहिँ यो बलिदान चाहिँ कस्तो बलिदान हो, त्यसैले यो बलिदानको चरित्र हामी हेर्नेछौँ। यो बलिदान कस्तो खालको बलिदान हो भनेर बुझ्न यस बलिदानको चरित्र हामी हेर्नेछौँ। अनि तेस्रो चाहिँ हामी हेर्नेछौँ यस बलिदानको उद्देश्य। यस बलिदानको उद्देश्य अनि यहाँ भनेछ यो तिमीहरूको उचित सेवा हो भनेको छ, यो बलिदानको उद्देश्य। अनि चौथो हामी हेर्नेछौँ यस बलिदानको प्रभावहरू। यो बलिदानको प्रभावहरू वा असरहरू कसरी देखिन्छ, यो जिउँदो बलिदानको प्रभावहरू के हुन्। रोमी 12 को एक पद हामी अहिले पढ्नेछौँ। रोमी 12 को एक पद यहाँ लेखेको छ, यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। हामीले गएको शनिबार चाहिँ रोमीको पुस्तक 11 अध्यायको 33 देखि 36 पदहरूबाट हामीले हेरेका थियौँ। त्यसमा विशेष गरी परमेश्वर कति महान हुनुहुन्छ, हामी कति तुच्छ छौँ, अनि उहाँको महानताको उद्देश्य के हो, मुख्य हामीले त्यो हेरेका थियौँ। अनि रोमीको पुस्तकलाई सरल रूपमा विभाजन गर्ने हो भने दुई भागमा विभाजन गर्न सकिन्छ, पावलको प्रायःजसो अन्य पत्रहरू जस्तै। पहिलो 11 अध्यायमा पावलले हामीलाई परमेश्वरका शिक्षाहरूको जगमा बसाल्न खोजिरहेका छन्, त्यसैले शिक्षा रूपी जग बसाल्दैछन् 1 देखि 11 अध्याय। अनि 12 देखि 16 अध्याय चाहिँ त्यो जगमाथि व्यवहारिक भवन बनाउँदैछन्। अब त्यसैले 1 देखि 11 अध्याय चाहिँ शिक्षाहरूमा जोड दिएको छ भने 12 देखि 16 अध्यायको मुख्य जोड चाहिँ त्यो शिक्षा अनुसारको अभ्यासमा दिइरहेका छन्। त्यसैले शिक्षा पहिलो 11 अध्याय र अभ्यास 12 देखि 16 अध्याय। अनि त्यो भन्दैमा पहिलो 11 अध्यायमा कुनै अभ्यासको कुरा गरेको छैन भनेको छैन, त्यहाँ आज्ञाहरू छन्, सुम्प 6 अध्याय इत्यादि, होइन। अनि तर दोस्रोमा पनि त्यहाँ शिक्षाहरू छन् अवश्य पनि। तर मुख्य कुरा 12 अध्यायमा जब हामी आइपुग्छौँ, यहाँ चाहिँ त्यो शिक्षाको जग, खाँटी शिक्षाको जगमा जहिले पनि भक्तिपूर्ण जीवन हुनुपर्छ भन्ने कुरा हामी देख्छौँ। अनि 12 अध्यायमा त्यो कुरा सुरु भइरहेको छ। त्यसैले 12 अध्यायको 1 र 2 पदमा चाहिँ हामीले आफैलाई उहाँ कहाँ सुम्पने कुरा गरिएको हामी देख्छौँ। अनि 3 पदमा हामीले परमेश्वरको सामु हामी आफैलाई कसरी सोच्ने, बढी नसोच त्यसरी बताएको छ। 4 देखि 8 पदमा हामी मण्डलीमा कसरी हाम्रो भूमिका निभाउन सक्छौँ भन्ने कुरा बताएको छ। र 9 देखि 21मा चाहिँ एकअर्कासँगको हाम्रो प्रेमको सम्बन्धहरू कस्तो हुनुपर्छ भन्ने यहाँ बताएको हामी देख्छौँ। त्यसैले 12 अध्याय चाहिँ यो मुख्य 2 महान आज्ञाहरूको टिप्पणी जस्तो देखिन्छ, भनेको तिमीले आफ्नो परमेश्वरलाई सारा हृदयले प्रेम गर। अनि त्यो चाहिँ हामी 1 र 2 पदबाट हामी देख्न सक्छौँ। अनि साथै तिम्रो आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर, यो चाहिँ 12 अध्यायको बाँकी भागबाट हामी देख्छौँ।
अनि आज प्रभुको सहायतामा हामी एक पदबाट हेर्दछौँ, त्यहाँ चाहिँ मुख्य विषय हो कि जुन कृपाहरू हामीले पाएका छौँ परमेश्वरको, यसको लागि हामीले अनि यो कृपा पाएकोले हामीले आफैलाई पूर्ण रूपमा उहाँका सुम्पिदिनुपर्छ। मुख्य शिक्षा यही हो, एक पद र दुई पदको। अनि यो पद चाहिँ निकै महत्त्वपूर्ण पद हो अनि निकै सामर्थ्य पद पनि छ। यति महत्त्वपूर्ण छ कि हामीमध्ये प्राय सबैले नै यो पद हाम्रो जीवनमा कम्तीमा एकपटक त कण्ठ गरेका छौँ अनि यो पदको बारेमा मनन पनि गरेका छौँ, जति सत्यता बुझ्यौँ वा बुझेनौँ। तर यहाँ सत्यताहरूले भरिएको छ अनि हामी हरेकले यो पद मनन गरेका छौँ, कम्तीमा पनि कण्ठ गरेका छौँ। त्यसैले पावलले यो पदको महत्त्वलाई अझ उचाल्नलाई यहाँ भन्दैछन्, म बिन्ती गर्दैछु, म परमेश्वरका कृपाद्वारा तिमीलाई बिन्ती गर्छु। त्यसैले प्रभुको सहायतामा यो पदको हामी लम्बाइ चौडाइ गहिराई बुझ्न खोज्नेछौँ, ताकि यो पदले साँच्चै हाम्रो जीवनलाई प्रभाव पारेको होस् प्रभुमा। पहिलो कुरा हामी हेरौँ, यस बलिदानको कारण। किन कारण हामी खोज्नुपर्छ भने यो पद त्यसरी नै सुरु भएको छ। यद्यपि 12 अध्यायदेखि एउटा नयाँ विषय यहाँ पावलले सुरु गर्दैछन्। नयाँ विषय भन्नाले अभ्यासको कुरा गर्दैछन्, तर 12 अध्यायदेखिको सत्यतालाई छुट्याएर एक्लै राखेको जस्तो छैन। किनभने एक पदमा सबभन्दा पहिलो शब्द त्यहाँ हामी देख्छौँ, यस कारण भन्ने शब्द हामी देख्छौँ। त्यसैले यस कारण भन्ने शब्द त्यहाँ आएपछि के बुझ्नुपर्छ भने यो बाँकीको पद बुझ्नलाई त्यहाँ योभन्दा अगाडिको केही जग छ, केही विचारहरू छ जसमा चाहिँ यो एक पदको सत्यता बसालिएको छ। अनि त्यसैले के कारण हामीले जहिले पनि प्रश्न गर्नुपर्छ। जब तपाईँ बाइबल पढ्नुहुन्छ अनि यस्तो शब्दहरू देख्नुहुन्छ, यस कारण, प्रश्न गर्नुहोस्, के कारण प्रभु? आफूलाई जिउँदो बलिदानको रूपमा चढाइदियो, तर के कारण? यस कारण, के कारण? अनि त्यसैले यसले चाहिँ हामीलाई पहिलो 11 अध्यायको सत्यताहरूसँग जोडिरहेको छ। एक हिसाबले प्रत्यक्ष रूपमा हेर्ने हो भने 33 देखि 36 पदमा जुन सत्यता हामीलाई बतायो, यो त्योसँग जोडिएको छ सिधै। अनि यो हामीले प्रभुको इच्छामा गएको क्लासमा हामीले हेरेको थियौँ, गएको सङ्गतिमा, शनिबारको सङ्गतिमा, कि त्यहाँ चाहिँ परमेश्वरका कुराहरू बताइएको छ। उहाँ कति महान हुनुहुन्छ, हामी कति तुच्छ छौँ, हामीले उहाँलाई के दिएका छौँ र? हामीले केही पनि दिएका छैनौँ। न उहाँलाई हामी सल्लाह दिन सक्छौँ, न उहाँलाई हामी बुद्धि दिन सक्छौँ, न हाम्रो केही भौतिक कुरा दिन सक्छौँ। तर यो सबै कुरा उहाँबाट, म आफै पनि उहाँबाट हुँ। 36 पदले त्यही सिकाएको छ, 11 को 36। किनभने सबै कुराहरू भनेको सबै सृष्टि अनि म आफै, मेरो मुक्ति पनि, मसँग भएका सब थोकहरू, सबै कुराहरू भनेको सबै कुराहरू उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। किन? उहाँलाई नै सदा सर्वदा महिमा होस्। त्यसैले म आफै पनि उहाँको हुँ। म आफै र मसँग भएका सब थोकहरू, मेरो मुक्ति, मेरो सम्पत्ति, मेरो समय, मैले फेर्ने हरेक सास, मसँग भएको जीवन, सब थोकहरू, मसँग भएको हरेक कुराहरू परमेश्वरबाट हो, उहाँद्वारा हो, उहाँकै निम्ति। म आफै पनि उहाँको निम्ति भएकोले मैले गर्नुपर्ने एउटा उहाँको महिमा कसरी गर्न सक्छु भने आफैलाई जिउँदो बलिदानको रूपमा चढाएर। यसकारण म उहाँको हुँ। यसकारण मैले उहाँको महिमाको निम्ति सबै कुरा गर्नुपर्छ, सबै कुरा मिलेर उहाँको महिमा हुनुपर्छ। यसकारण मैले आफूलाई जिउँदो बलिदानको रूपमा चढाउनुपर्छ। अनि यो बाहेक पहिलो 11 अध्यायको पुरै विवरण हामीले हेऱ्यौँ भने, शिक्षाहरू हामीले हेऱ्यौँ भने, पहिलो 11 अध्याय बताएको परमेश्वरले हाम्रो लागि गर्नुभएको कृपाहरू हामी देख्न सक्छौँ। किनभने 12 अध्यायको 1 पदमा पावलले कसरी बताएका छन् भने, एकचोटि पढौँ फेरि 12 को 1 मा पावलले बताउँछन्, यस कारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु। त्यसैले पावलले विश्वासीहरूलाई परमेश्वरका कृपाहरूको सम्झना गराउन खोजिरहेका छन्। त्यो कारण चाहिँ के रहेछ भने परमेश्वरको कृपा रहेछ, जुन उहाँले हामीलाई देखाउनु भयो। हामीले आफूलाई जिउँदो बलिदानको रूपमा चढाउनु पर्ने मूल कारण परमेश्वरको कृपा रहेछ। अनि त्यो कृपा भन्ने शब्द जुन यहाँ प्रयोग गरेको छ, कृपाहरू भनेको छ, यो शब्द चाहिँ यहाँ यो शब्दको खास माने चाहिँ के हो भने दया, सहानुभूति, दया। त्यसैले उहाँको कृपाहरूद्वारा, उहाँको दयाहरूद्वारा, उहाँको सहानुभूतिहरूद्वारा परमेश्वरले पावलमा भएर हामीलाई बिन्ती गर्दै हुनुहुन्छ।
अनि त्यसैले यो कारण, यो दया, यो कृपा चाहिँ हामी पहिलो 11 अध्यायमा प्रशस्त गरी देख्न सक्छौँ। किनभने रोमीको पुस्तक कसरी सुरु भएको छ भने हामी जो परमेश्वर रहित थियौँ, हामी यो संसारमा आशा रहित, सहायता रहित, पापले दबिएका अनि सत्यतालाई अधर्ममा दबाउने खालका हामी थियौँ। यहाँसम्म कि यहुदीहरू पनि, परमेश्वरको वचन पाएका, लिखित वचन पाएका यहुदीहरू पनि दोषी थिए। हामी परमेश्वरको सामु दोषी थियौँ। अनि अरूलाई दोष देखाउन सक्ने नैतिक मान्छे पनि परमेश्वरको सामु दोषी थिए। रोमीको पुस्तकले त्यही सिकाएको छ। अनि यो सबै कुरा रोमी 3 को 10 मा आएर निष्कर्षमा पावलले बताएका छन् कि धर्मी कोही पनि छैन, एउटै पनि छैन। अनि त्यसबेला परमेश्वरले हामीलाई कृपा देखाउनु भयो। त्यसबेला परमेश्वरले हामीलाई दया देखाउनु भयो। हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नु भयो। परमेश्वरको दया र परमेश्वरको कृपाको उच्च बिन्दु, सबभन्दा ठुलो प्रदर्शन कल्वरीको क्रुसमा, जहाँ येशू ख्रीष्ट हामी जस्तो पापीहरूको निम्ति क्रुसमा मर्नु भयो। हामी धन्यवाद दिनुपर्छ, किनभने परमेश्वरको एउटा चरित्र यही छ कि उहाँ दयावान हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ। अनि सब कुराहरू उहाँले कृपामा गर्नुभयो, दया अनुसार गर्नुभयो। हामीप्रति उहाँको ठुलो सहानुभूति छ। परमेश्वर कृपालु हुनुहुन्छ। हामी मध्ये कोही पनि हाम्रो कामको आधारमा परमेश्वरको सामु ग्रहण योग्य छैन। हामीले हजारौं पटक अनाज्ञाकारिता देखाएका छौँ, लाखौं पटक हामीले झुट बोलेका छौँ, हामी खरबौं पटक परमेश्वरको सामु दोषी ठहरिएका छौँ। हामी योग्य छौँ उहाँको न्याय पाउन। अनि हामीले गर्न सक्ने एउटै कुरा, प्रभु मलाई दया देखाइदिनुहोस्, प्रभु म पापीप्रति दया देखाउनुहोस्, तपाईको त्यो कृपा आसन अनुसार, तपाईको त्यो बगेको रगत अनुसार, कल्वरीको क्रुसमा बगाउनु भएको रगत अनुसार म दया देखाइदिनुहोस्। अनि परमेश्वरले त्यही गर्नुभयो, उहाँले त्यही नै गर्नुभयो। रोमी 10 को 13 ले बताउँछ, प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ, यो उहाँको दया हो। अनि 11 अध्यायको 32 पद पनि हामीले हेर्यौं भने रोमी 11 को 32 मा त्यहाँ के लेखेको छ भने, किनकि सबैलाई दया देखाउनकै लागि नै, दया देखाउन सकौं भनेर, यो कृपा देखाउन सकौं भनेर परमेश्वरले सबैलाई अविश्वासभित्र थुनेर राख्नु भएको छ। अर्थात् उहाँ दया देखाउन चाहनुहुन्छ। मान्छेले अविश्वास गर्न रोजे, विश्वास होइन अविश्वास गर्न मान्छेले रोजे, अनि उहाँले अविश्वासमा थुनिन दिनुभयो। तर उहाँले दया देखाउनु भयो। यो कति ठुलो अनुग्रह छ उहाँको, कति ठुलो कृपा छ। अनि हामीले परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा विभिन्न तरिकाले प्रशस्त रूपमा चाख्न पाएका छौँ। हाम्रो जीवनमा स्वाद पाएका छौँ। उहाँ दयावान हुनुहुन्छ भन्ने कुरा। परमेश्वरले हामी पापीहरूलाई धर्मी घोषणा गर्नुभयो। यो परमेश्वरको कृपा, उहाँको दया। हामी अब व्यवस्थाको अधीनतामा होइन, हामी अनुग्रहको अधीनतामा छौँ। यो उहाँको दया, उहाँको कृपा। परमेश्वरको पवित्र आत्मा म भित्र जिउनुहुन्छ, यो उहाँको कृपा। अनि परमेश्वरले मलाई व्यक्तिगत रूपमा चुन्नु भयो, उहाँको कृपा। अब मलाई कसैले पनि उहाँको प्रेमदेखि अलग पार्न सक्दैन, यो उहाँको कृपा। अनि यसरी रोमी 8 अध्याय टुङ्गिएको छ। है हामीलाई पवित्र आत्मा दिएको छ, हामी उहाँको धर्मपुत्र हुने हक हामीलाई दिएको छ। हामी प्रार्थना गर्न सक्छौँ पवित्र आत्मा भएर। यो उहाँको ठुलो कृपा। यो सब कुराहरू हामी जस्तो आशारहित मानिसहरूमाथि परमेश्वरको दया, उहाँको कृपाद्वारा नै हामीले पाएका छौँ। त्यसैले पावलले भन्दछन्, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु। कसलाई बिन्ती गरिरहेको छन् यहाँ? कसलाई भने भाइहरूलाई, अर्थात् विश्वासीहरूलाई। के गर्दछन् पावलले? 12 को 1 मा पावलले गर्दछन् यहाँ बिन्ती गरिरहेका छन्। यो बिन्ती चाहिँ, यसको अर्थ कस्तो भने, पावल परमेश्वरका प्रेरित थिए। अनि प्रेरितको अधिकारमा पनि आज्ञा नै दिने अधिकार पनि थियो पावललाई। अनि पावलले दिएको आज्ञा चाहिँ परमेश्वरबाटकै आज्ञा हुन्थ्यो प्रेरितको अधिकारमा बोल्दाखेरि। तर पावलले यहाँ आज्ञा दिइरहेका छैनन्, तर बिन्ती गरिरहेका छन्। कस्तो खालको बिन्ती हो भने, हामीले केही समय अगाडि फिलिमोनको पुस्तकबाट अध्ययन गरेका थियौँ, तपाईँलाई याद छ होला। अनि फिलिमोनलाई पावलले के भनेका थिए तपाईँलाई याद छ? ओनेसिमस, उनको दासलाई स्वीकार गरिदिने विषयमा पावलले यसरी भनेको थियो, ध्यान दिएर सुन्नुहोस्, म पढिदिन्छु। यसकारण जुन कुरा उचित छ त्यसको विषयमा तिमीलाई आज्ञा दिन ख्रीष्टमा मलाई बडो हिम्मत हुन्छ। पावलले फिलिमोनलाई भनेको थिए, मलाई हिम्मत हुन्छ आज्ञा दिनलाई, किनभने मलाई अधिकार छ। अनि अर्को त तिमी मेरो आज्ञा लिने खालको व्यक्ति हो, मलाई हिम्मत हुन्छ। तरै पनि म पावल एउटा बुढो मान्छे भएर
र अहिले चाहिँ येशू ख्रीष्टको कैदी पनि भइकन म प्रेमको कारणले बरु तिमीलाई बिन्ती गर्दछु। म तिमीलाई मेरो छोरा ओनेसिमसका लागि बिन्ती गर्दछु, जसलाई मैले मेरो बन्धनमा जन्माएको हुँ। अर्थात् पावलले आज्ञा दिइरहेका छैनन्, यहाँ बिन्ती गरिरहेका छन्, जे ठिक छ त्यो गर। फिलिमोन, मैले आज्ञा दिन सक्थेँ, तर म तिमीलाई बिन्ती गर्दछु। अनि एकजना विश्वासीले यसरी लेख्नु भएको छ उहाँको यो टिप्पणीमा, पावल मानव हात जोड्दै बिन्ती गर्दछन्, आग्रह गर्दछन्। ठिक त्यही तरिकाले हाम्रो प्रेमिलो ख्रीष्टमा एकजना अगुवाको रूपमा अनि ख्रीष्टमा हाम्रो एकजना भाइको रूपमा वा दाजुको रूपमा बिन्ती गर्दछन्। अनि के बिन्ती गर्दछन् भने हामीले आफ्नो शरीरलाई एउटा जिउँदो बलिदानको रूपमा चढाइदियो, सुम्पिदियो भन्ने बिन्ती गर्दछन्। परमेश्वरले हामीलाई यति ठुलो कृपा देखाउनु भयो अनि परमेश्वर यति महान हुनुहुन्छ। अनि यसको निम्ति पावलले के बिन्ती गर्दछन् त? तिम्रो शरीरलाई जिउँदो बलिदानको रूपमा चढाइदियो, सुम्पिदियो। परमेश्वरको महानता र परमेश्वरको कृपाको सट्टामा हामीले गर्न सक्ने सबभन्दा तुच्छ कुरा नै यही, सबभन्दा सानो काम नै यही, आफूलाई चढाइदिनु। अनि यो चाहिँ मुक्ति पाएकाहरूले गर्ने कुरा, मुक्ति पाउनलाई गर्ने कुरा होइन। यहाँ भाइहरूलाई कुरा गरिरहेका छन्। तपाईँ र म आफूलाई उहाँका चढाइदिन्छौँ, कारण हामीले मुक्ति पाएका छौँ। मुक्ति पाउनलाई होइन, मुक्ति पाएको हुनाले, उहाँको कृपाहरूको स्वाद चाहेको हुनाले, उहाँ कृपालु हुनुभएको हुनाले हामी यो गर्छौँ। एउटा मैले घटना पढेको थिएँ, सायद तपाईँलाई यो बुझ्न फेरि सहायता होला। केही वर्ष अगाडि, सायद धेरै वर्ष अगाडि इन्डियामा यो कोर रोग लागेको व्यक्तिहरू हुने ठाउँमा एकजना मिसनरी पुग्नु भएको रहेछ। अनि त्यहाँ विशेष गरी 3 जना कोरीहरू रहेछन्, कोर रोग लागेकाहरू। उनीहरू आफ्नो जीवनमा धेरै ठुलो अपराध गरेका अपराधीहरू रहेछन्, तर उनीहरूलाई कोर रोग लागेको थियो अनि उनीहरूलाई चाहिँ साङ्लाले बाँधेर राखेको थियो। उनीहरूलाई त्यो कोर रोगको यति ठुलो उनीहरूलाई गाह्रो भइरहेको थियो कि उनीहरू त्यो साङ्लाले बाँधिँदा पनि आफ्नै शरीरलाई काटिरहेका थिए, उनीहरू मर्न चाहन्थे। तर यो मिसनरीले चाहिँ उनीहरूलाई छोड्दिन भनेर बिन्ती गर्छन् त्यहाँ गार्डलाई। अनि गार्डले भन्छ उनीहरू त कोर रोगीहरू हो अनि उनीहरू त एकदम ठुलो अपराधी हो, छोड्न मिल्दैन। तर मिसनरीले भन्नुहुन्छ उनीहरूले धेरै सही छ कि उनीहरूलाई छोडिदिनुहोस्। अनि उनीहरू त अपराधीहरू म छोड्न सक्दिनँ। अनि उहाँले भन्नुभयो म जिम्मेवारी लिन्छु, उनीहरूलाई धेरै गाह्रो भएको छ, म जिम्मेवारी लिन्छु। अनि उनीहरूलाई त्यो साङ्लाहरू खोलियो। अनि खोलिएपछि यो मिसनरी चाहिँ तुरुन्त गएर उनीहरूको शरीरमा मलमपट्टीहरू अनि उपचारहरू गर्नलाई आफैलाई दिनुभयो। केही समयपछि त्यो मिसनरी चाहिँ आफ्नो देश फर्किनु परेको रहेछ केही समयको लागि। तर आफ्नो श्रीमती र बच्चा त्यो इन्डिया जस्तो ठाउँमा छोड्न अनि त्यहाँ त्यो गाह्रो ठाउँ भएको हुनाले छोड्न गाह्रो मान्नु भएको रहेछ। त्यही पनि उहाँको श्रीमतीले चाहिँ उहाँलाई जानुहोस् भन्नुभएछ, म सक्छु बस्न, प्रभु हुनुहुन्छ मसँग। अनि उहाँ जानुभएछ। अनि उहाँ जानुभएपछि त्यस रात उहाँको श्रीमती उहाँको बच्चाहरू घरमा हुँदा उहाँहरू प्रार्थना पनि गर्नुभएछ। भोलिपल्ट बिहान ढोका खोल्दाखेरि चाहिँ 3 जना यो अपराधी यी कोरीहरू चाहिँ तिनको दैलोमा नै सुतिरहनु भएको रहेछ, यो 3 जना व्यक्तिहरू। अनि तपाईँहरू किन यहाँ बस्नुभयो किन सोध्नु हुँदाखेरि उहाँले त्यो 3 जनाले के जवाफ दिएछन् भने हाम्रो डाक्टर जानुभएको छ अनि तपाईँलाई कसैले केही नगरोस् भनेर हामी यहाँ बसेका छौँ। अर्थात् यी मानिसहरूले त्यो डाक्टरको कृपा अथवा त्यो मिसनरी डाक्टरको दया कृपा यति स्वाद चाहेका थिए कि अब त्यसको बदलामा उनीहरूले गर्न सक्ने के थियो नि आफूलाई दिन सक्थ्यो नि। त्यही कारणले उनीहरूले सेवा गरिरहेका थिए। कसैले आज्ञा गरिरहेका थिएनन् त्यहाँ बस्छ भनेर, तर उनीहरू आफ्नै हृदयले गरिरहेका थिए। अनि त्यसरी यहाँबाट के सिक्छौँ भने परमेश्वर हामीप्रति कति दयालु हुनुभयो, कति टिठाउनु भयो भन्ने कुरा जब हामी बुझ्छौँ, हामी सम्झना गर्छौँ, हामीलाई सम्झना गराइन्छ। यसले हामीलाई भक्तिपूर्ण ख्रिस्टीय जीवन जिउनलाई ठुलो प्रेरणा दिनुपर्ने। परमेश्वर म प्रति यदि टिठाउनु भयो, यदि म प्रति कृपालु भएको छ भने किन मैले मेरो जीवन र मेरो सर्वस्व उहाँको सेवालाई नदिउँ? यदि परमेश्वरको पुत्र मेरो निम्ति मरिदिनु भएको भने कसरी म उहाँको निम्ति जिउन छोडेर अरू कुनै कमसल मार्ग अपनाऊ? त्यसैले यस बलिदानको कारण हामी देख्छौँ। दोस्रो कुरा, यो बलिदानको चरित्र हामी हेरौँ। यो बलिदान चाहिँ कस्तो किसिमको बलिदान? एक पद फेरि पढ्नेछौँ, यहाँ लेखेको छ रोमी 12:1 यसकारण
भाइहरू, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। अब पावलले यहाँ कम्तीमा यो बलिदानको चारवटा चरित्रहरू प्रस्तुत गरेका छन्। कस्तो किसिमको बलिदान हो? पहिलो कुरा हामी के देख्छौँ भने यो जिउँदो बलिदान, दोस्रो कुरा यो पवित्र बलिदान हो, तेस्रो कुरा यो परमेश्वरलाई मनपर्ने बलिदान हो, र चौथो चाहिँ यो परमेश्वरलाई दिइने बलिदान हो, परमेश्वर कहाँ चढाउने बलिदान हो। त्यसरी प्रभुको सहायतामा हामी यो पनि हेरौँ। पहिलो कुरा चाहिँ यो जिउँदो बलिदान हो। जब यहाँ जिउँदो बलिदान भनेर पावलले लेख्दैछन्, यहाँ कुनै शङ्का छैन कि पावलको हृदयमा चाहिँ पुरानो नियमको बलिदानहरू पनि थिए, किनभने केही भिन्नताहरू छन् यो तुलनामा, अनि केही समानताहरू पनि छैन। पुरानो नियमको बलिदानमा चाहिँ कुनै पशु छानिन्थ्यो, अनि वेदीको सामु ल्याइन्थ्यो, त्यसलाई मारिन्थ्यो र त्यसलाई चढाइन्थ्यो। अनि यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने अब यहाँ उहाँले मरेको बलिदानहरू खोजिरहनु भएको छैन। त्यो समय सिद्धियो कहिले क्रुसमा, जब ख्रीष्ट क्रुसमा मर्नुभयो तब मृत बलिदानहरूको समय सिद्धियो। ती सब पुरानो नियमका बलिदानहरू जुन मारिन्थे ती सबले क्रुसलाई देखाइरहेका थिए। क्रुसमा जब येशू ख्रीष्ट मर्नुभयो हाम्रो लागि, त्यो सब बलिदानहरू सिद्धियो। त्यसको काम, त्यसको उद्देश्य, त्यसको अर्थ चाहिँ क्रुसमा पुरा भयो। तर आज चाहिँ उहाँ मृत बलिदान खोजिरहनु भएको छैन, मरेको बलिदान खोजिरहनु भएको छैन, तर आज उहाँ जिउँदो बलिदान खोजिरहनु भएको छ। उहाँले भन्नुहुन्छ जिउँदो बलिदानको रूपमा चढाइयो। यो भनेको के हो? यो भनेको हाम्रो पुरै जीवन। म अझै बयान गर्छु एकछिनमा, अझ यसमा विस्तृतमा हामी हेर्नेछौँ। तर यहाँ के बुझौँ भने उहाँले हाम्रो जीवन उहाँलाई दिएको चाहनुहुन्छ। खालि ख्रिस्टीय शहीदहरू हुनु नै सबभन्दा ठुलो बलिदान हो भनेर कतिले विचार गर्छन्। अनि ख्रिस्टीय शहीदहरू एउटा ठुलो बलिदान पनि उनीहरूको जीवन त्यसरी दिएका छन्। एक अर्थमा त्यो भन्यो भने परमेश्वरले हामीलाई त्यो अवस्था हुन दिन सक्नुहुन्छ। तर सबभन्दा ठुलो बलिदान दिन म मर्नै पर्छ भन्ने होइन, किनभने परमेश्वरले यहाँ जिउँदो बलिदान खोजिरहनु भएको छ। भनेको हरेक दिन उहाँमा समर्पित भएको जीवन, हरेक दिन जिएको जीवन, हरेक दिन ख्रिस्टलाई सुम्पिएको जीवन हो, यो खोजिरहनु भएको छ। यहाँ चढाइदियो भन्ने जुन शब्द यहाँ प्रयोग भएको छ, यो चढाइदियो, अहिले एउटा पद हामी हेर्नेछौँ, त्यहाँ चाहिँ सुम्प भनेर अनुवाद गरिएको छ। सुम्पनु, हाम्रो शरीरलाई, आफैलाई सुम्पनु भनेको जब तपाईँ आफ्नो शरीर चढाउनुहुन्छ परमेश्वरलाई, भनेको तपाईँ आफूसित जे जति तपाईँ हुनुहुन्छ, जे जति छ त्यो तपाईँ सुम्पनुहुन्छ उहाँलाई। तर अझै बुझ्नु एउटा प्रश्न गरौँ, यो जिउँदो बलिदान भनेको चाहिँ के हो नि? जिउँदो भनेको के हो? अब तपाईँ रोमीको पुस्तक ध्यान दिएर पढ्नु भएको व्यक्ति हो भने तपाईँले के थाहा पाउनुहुन्छ नि, यो जिउँदो भन्ने शब्दसँग मिल्दोजुल्दो शब्दहरू, अनि जिउँदो भन्ने शब्द पहिलोचोटि आएको होइन। यहाँ रोमी 12:1 हिसाब गर्ने नि यही शब्द त यो 14औं पटक आएको, भनेको 13 पटक त योभन्दा अगाडि प्रयोग भइसकेको छ। अर्थात् 13 पटक पावलले यो शब्द 1देखि 11 अध्यायमा देखाउँदै हामीले पाएको जीवनको कुरा गरिरहेका छन्। अनि 14 पदमा हो यो जीवन अब उहाँलाई दिने कुरा गरिरहेका छन्। सबभन्दा पहिलो पटक चाहिँ रोमी 1:17 प्रयोग भएको छ। तर म तपाईँहरूलाई रोमी 6:13 लान चाहन्छु, जहाँ यो शब्द त्यहाँ अर्थपूर्ण तरिका हामी अझै क्लियर हुन सहायता हुन्छ। रोमी 6:13 एकचोटि पल्टाउनुहोस्। के हो जिउँदो बलिदान भनेको? के हो जिउँदो भनेको? चाहिँ हामीले अब आफैलाई जिउँदो पार्नुपर्ने भन्ने अर्थमा कहिले पनि नबुझ्नुहोस्, त्यो हामी कहिले पनि हुन सक्दैन। हामी आफैलाई जिउँदो पार्न सक्दैनौँ। जिउँदो हामी पारिएका छौँ, जिउँदो हामी पारिएका छौँ, हामी आफूलाई पार्दैनौँ, हामी पारिएका छौँ। रोमी 6:13 एकचोटि हामी हेरौँ। रोमी 6:13 त्यहाँ यस्तो लेखिएको छ, न त आफ्ना अङ्गहरूलाई नै अधर्मका हतियारहरूको रूपमा पापको वशमा सुम्प चढाइदियो। त्यही शब्द, आफ्नो अङ्गहरूलाई अधर्मका हतियारको रूपमा पापको वशमा नचढाऊ, त्यही भन्न खोजेको। तर मरेकाहरूबाट के भए चाहिँ? जिउँदा भए चाहिँ। कहिले भयो यो घटना? यो घटना चाहिँ मैले विश्वास गरेको घडी नै भयो।
अनि यो घटना परमेश्वरको दृष्टिकोणमा 2000 वर्ष अगाडि क्रुसमा नै भयो। तर मरेकाहरूबाट जिउँदा भए झैँ गरी तिमीहरूले आफूलाई परमेश्वरको बसमा चढाइदियो, सुम्प त्यही शब्द, र तिमीहरूका अङ्गहरूलाई चाहिँ धार्मिकताका हतियारहरूको रूपमा परमेश्वरको बसमा सुम्प चढाइदियो। रोमी 8 अध्यायको 12 र 13 पद पनि हामी हेरौँ। रोमी 8 को 12 र 13 पद। रोमी 8 को 12 13। यसकारण अब भाइहरू हो, शरीर अनुसार जिउनलाई हामी शरीरका ऋणी होइनौँ, किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ। त्यसैले यहाँ जिउनलाई जियौ भने जिउनेछौ। पावलले कतिपटक जीवनको कुरा गर्दछ। अनि रोमीको पुस्तक पढ्दाखेरि पहिलो 1 देखि 11 अध्याय जब म पढ्दै थिएँ, मैले एउटा कुरा चाहिँ के अझै बुझ्न पाएँ भने रोमीको पुस्तक चाहिँ जीवितहरूको पुस्तक हो। अनि त्यो देखाउन पहिला उहाँले हामी मरेका छौँ भन्ने देखाउनुहुन्छ, तर मूल उद्देश्य यहाँ जीवनको पुस्तक हो। यहाँ सुसमाचार, ख्रिस्टको बौरी उठाइ, ख्रिस्टको बौरी उठाइसँगै हामी जोडिएको कुरा, ख्रिस्टसँगै हामी एक भएको कुरा, उहाँसँग गाँसिएको कुरा कति सामर्थ्य साथ यहाँ देखाइएको छ। त्यसैले जिउँदो बलिदान भने के हो भने म परमेश्वरद्वारा जिउँदो पारिसकेको छु, अब म उहाँको निम्ति जिउनु पर्छ। म आफैलाई जिउँदो पार्न सक्दिनँ, मैले आफूलाई जिउँदो पार्न खोज्नु पनि हुँदैन, तर मैले उहाँमा जिउनु पर्छ। त्यसैले प्रियहरू, यदि परमेश्वरले तपाईँलाई जिउँदो बनाउनु भएको छ भने तपाईँको जीवन तपाईँको होइन, तपाईँको जीवन परमेश्वरको। यदि परमेश्वरले तपाईँलाई जिउँदो बनाउनु भएको छ भने तपाईँले पुरै आफूलाई उहाँलाई सुम्पिदिनुपर्छ, चढाउनुपर्छ, यही भन्नु खोजेँ। अनि खास यो जिउँदो बलिदानको सबभन्दा असल नमुना, सबभन्दा सर्वोत्तम नमुना त येशू ख्रिस्ट बाहेक को हुन सक्छ र? उहाँ कहिले पनि आफ्नो निम्ति जिउनु भएन, उहाँ जहिले पनि पिताको निम्ति जिउनु भयो। उहाँको सम्पूर्ण जीवन कुनै पनि उहाँले आफ्नो निम्ति राख्नु भएन, तर आफूलाई पूर्ण रूपमा सर्वाङ्ग बलिदानको रूपमा पिताको सामु चढाइदिनु भयो। अनि उहाँको बलिदान, उहाँको जीवन पितालाई मिठो बास्ना आउने जीवन थियो। उहाँले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। एउटा मिठो बास्ना आउने जीवन उहाँको थियो। अनि भन्ने हो भने त उहाँ साँच्चीकै क्रुसमा बलिदान पनि हुनुभयो। प्रिय विश्वासीहरू, के तपाईँको जीवन ख्रिस्टद्वारा परमेश्वरको सामु मिठो बास्ना आउने बलिदान भएको छ? कसरी उहाँको सामु हाम्रो शरीरलाई जिउँदो बलिदानको रूपमा चढाउन सक्छौँ? रोमी 6 मा हामीले हेऱ्यौँ, 8 मा हामीले हेऱ्यौँ, हाम्रा अङ्गहरूलाई उहाँको बसमा सुम्पेर, हाम्रो अङ्गहरूलाई धार्मिकताद्वारा, धार्मिकताको निम्ति उहाँको बसमा सुम्पेर। यहाँ ध्यान दिनुहोस्, रोमी 12 को 1 मा पल्टाउनुहोस् त। रोमी 12 को 1 मा पावलले यहाँ शरीरहरूलाई भनेर भनेका छन्। अनि यो भनेको त निश्चय पनि हाम्रो पुरै व्यक्तित्वको कुरा गरेको हो, तर अझ यहाँ ठोस रूपमा सानो सानो मसिनो विवरण हामी सोच्ने हो भने यो शरीर भने के हो? तपाईँको हात, तपाईँको आँखा, तपाईँको खुट्टा, तपाईँको जिब्रो, तपाईँको कान, तपाईँको शरीरका अङ्गहरू जुन चाहिँ विगतको समयमा अधर्म र पापको बसमा सुम्पिएको शरीर थियो। तर अब छुटकारा पाएकोले, परमेश्वरको कृपा पाएकोले हाम्रो मनोभाव के हुनुपर्छ भने त्यसको ठिक उल्टो हुनुपर्छ। हाम्रो ती खुट्टाहरू जो पहिला अधर्मको निम्ति दगुर्थे, अब धार्मिकताको मार्गमा हिँड्नुपर्छ। हाम्रो त्यो खुट्टाहरू जो हामी खराबी गर्न दगुर्थ्यौँ, अब परमेश्वरको सुसमाचार पुर्याउने खुट्टा हुनुपर्छ। त्यो खुट्टा जुन अधर्मतर्फ दगुर्थ्यो, अब त्यो खुट्टा अधर्मबाट दगुर्न प्रयोग गरिनुपर्छ। हाम्रा हातहरू जुन हामी दुष्टताको निम्ति प्रयोग गर्थ्यौँ, कसैलाई सराप्न हामी ठाडो हात लगाउँथ्यौँ, तर अब यी हातहरू परमेश्वरको सेवाको निम्ति उचालिनुपर्छ। यी हातहरू जसले चोर थियो पहिला, यी हातहरू अब परिश्रम साथ आफ्नो रोटी कमाउने अनि आफ्नो परिवारको निम्ति प्रबन्ध गर्न प्रयोग गर्नुपर्छ। मेरा यी आँखाहरू जुन चाहिँ अधर्मको कुराहरू, पापपूर्ण कुराहरू हेर्न मैले प्रयोग गर्थेँ अधर्मको हतियारको रूपमा, अब म ख्रिस्टमा समर्पण गर्दैछु। म ती कुराहरू मात्र हेर्नेछु जुन शुद्ध छन्, पवित्र छन् र परमेश्वरलाई मन पर्दछन्। दाउदले भजन सङ्ग्रह 101 मा भने जस्तै, मेरो आँखाहरूको सामु कुनै अधम कुरा राख्ने छैन। मेरो आँखाहरू म ठिक प्रभुको निम्ति प्रयोग गर्नेछु। मेरो जिब्रो जुन चाहिँ पहिला एउटा दुष्ट चिज थियो, अधर्मको एउटा भण्डार थियो,
अरूलाई सराप्न प्रयोग गर्थेँ, फोहोर कुरा बोल्न प्रयोग गर्थेँ, अरूलाई भत्काउन च्यातचुत पार्न प्रयोग गर्थेँ। अब यो मेरो जिब्रो, मेरो अङ्ग, मेरो शरीरलाई प्रभुको महिमाको लागि, उहाँको प्रशंसाको लागि प्रयोग गर्दैछु अनि यो नै उचित बलिदान हो भनेको छ हिब्रू 13:15। अब मेरो जिब्रोमा अरूलाई अनुग्रह पूर्ण नुनले स्वादिलो हुन बोल्दैछु। मेरो जिब्रो जुन पहिला झुट बोल्थ्यो, अब म प्रेममा सत्य बोल्दैछु, अरूको उन्नतिको निम्ति बोल्दैछु, कसैलाई चोट पुर्याइरहेको छ। त्यसैले शरीरहरू भनेको मेरो सम्पूर्ण मेरो अङ्गहरू अनि साथै मेरो सोच विचारको जीवन पनि, यो सब कुराहरू प्रभुलाई मैले सुम्पिदिएको छु। यो भनेको यहाँ अझै भन्यो भने हाम्रो सम्बन्धहरू पर्छन्, हाम्रो योजनाहरू पर्छन्, हाम्रो भावनाहरू पर्छन्। यी सब कुराहरू मैले पुरै नियन्त्रण गर्न ख्रीष्टलाई दिएको छु। अर्थात् बिहान मैले उठेर लगाउने मेरो लुगादेखि साँझ मैले खाने खानासम्म म सब उहाँलाई मनपर्दो हुन चाहन्छु। अनि साथै कुनै पनि प्रचार मैले सुने मेरो जीवनको विषयमा, कुनै पनि प्रचार मैले सुने मेरो जीवनको मूर्तिको विषयमा, म त्यो छोड्न तयार छु प्रभुको महिमाको निम्ति। म सब अर्पण तयार छु। त्यसैले तपाईँको जीवनमा कुनै एउटा यस्तो घेरा तान्नु भएको छ कि अनि प्रभुलाई भन्दै हुनुहुन्छ कि प्रभु यो घेरा मेरो, यसलाई नछुनुहोस्। तपाईँले बरु यस्तो भन्नुपर्ने, मेरो सब थोक तपाईँको, तपाईँ र मेरो बिचमा केही पनि त्यस्तो नहोस्। मैले मेरो जीवनमा केही नहोस् जसले मैले तपाईँलाई, तपाईँको सिद्ध इच्छालाई पन्छाइरहेको छु। यो चढाइदियो भन्ने शब्द चाहिँ ग्रिकमा यसरी प्रयोग भएको छ कि यो चाहिँ गरिहाल, गरी छाड, हरेक दिन गर्ने तरिकाले होइन, यो गरी छाड। अनि यो तिमीले एकचोटि गर, तर यो हरेक दिन गरिराख्नु नपरोस्, एकचोटि गर। अनि जीवन जिउँदै जाँदा काहीँ फेरि चुक्यो भने फेरि सम्झना गर तिमीले के गरेको थियौ र फेरि आफूलाई समर्पण गर। अनि यसरी आफूलाई सुम्पेको विश्वासीले उसले आफूलाई एकैचोटि प्रभुको निम्ति सुम्पिन्छ। अनि जीवनको क्रममा कतै चिप्ल्यो भने उसले सम्झना गर्छ, मैले मेरो शरीर प्रभुलाई सुम्पिदिइसकेको छु, मैले यो गरिसकेको छु, प्रभु म फेरि तपाईँलाई दिन चाहन्छु, म फर्किन चाहन्छु। यसरी भन्न सक्नुहुन्छ, प्रभु मेरो शरीर तपाईँको लागि चढाइसकिएको छ, तपाईँलाई दिइसकिएको छ, म दाम तिरेर किनिएको, म तपाईँको दास हुँ, मेरो शरीर तपाईँको निजी हो, म कहिले पनि नभुनु। यसरी आफूलाई अर्पण गर्ने हुनुहुन्थ्यो। एकजना मिसनरी डेभिड लिभिङस्टोनले यसरी भन्नुभएको थियो। उहाँ अफ्रिकाको मिसनरी हो। उहाँले भन्नुभयो, मैले कहिले पनि बलिदान चढाइनँ, परमेश्वरले यति ठुलो बलिदान चढाउनु भयो, यति ठुलो उहाँले बलिदान दिनुभयो। परमेश्वरको छातीबाट निस्केर उहाँ आउनुभयो, सिंहासन छोडेर आउनुभयो। अनि उहाँको तुलनामा मैले के बलिदान चढाएँ? डेभिड लिभिङस्टोन त्यसरी भन्नुभएको थियो। त्यसैले यो जिउँदो बलिदान हो प्रियहरू, साथै यो पवित्र बलिदान हो। यहाँ भनेको छ, तिमीहरूले परमेश्वर आफ्नो शरीरलाई तिमीहरूले पवित्र बलिदानको रूपमा चढाइदियो। पवित्र बलिदान हो। पवित्र भनेको चाहिँ परमेश्वरको निम्ति अलग पारिएको। एउटा पद चाहिँ म पल्टाउन लगाउन चाहन्छु अहिले पुरानो नियममा। यो पवित्र भन्ने शब्द बुझ्नै पर्छ, तपाईँले राम्रोसँग बुझ्नुपर्छ। पवित्र भने खालि पाप रहित हुनु अनि केही भावना मात्र होइन। पुरानो नियममा लेवीको पुस्तक पल्टाउनुहोस्, लेवी 20:26। अनि यो पद तपाईँले कन्ठै गर्नुभयो हुन्छ, पदको ठेगाना कन्ठै गर्नुभयो हुन्छ, किनभने यो पवित्र भनेको छ। पवित्र बलिदान के हो? पवित्र भनेको लेवी 20:26 मा हामीलाई यसको बयान प्रभुले दिनुभएको छ। लेवी 20:26 पद, यहाँ हामी यस्तो लेखिएको पढ्छौँ, सुन्नुभयो हुन्छ ध्यान दिएर। अनि तिमीहरू मेरा निम्ति पवित्र हो, किनकि म परम प्रभु पवित्र छु। अनि तिमीहरू मेरा हो भनेर मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग पारेको छु। यो पद अनुसार पवित्र भनेको अलग पारिनु हो, तर बाट र तर्फ अलग चाहिँ जहिले पनि महत्त्वपूर्ण छ। बाट यहाँ भनेको छ अरू जातिहरूबाट। यहाँ इजरायलसँग कुरा गर्दै हुनुहुन्छ, तिमीहरू पवित्र, तर कस्तो पवित्र भनेको अरू जातिबाट मैले अलग पारेको छु। तर अलग त्यो बाट मात्र होइन, तर कहाँ प्रभु? उहाँले भन्नुहुन्छ तिमीहरू मेरा हो भनेर, मेरा निम्ति पवित्र हो। त्यसैले पवित्र हुनु भनेको परमेश्वरले हामीलाई संसारबाट निकाल्नु भएको छ, अधर्मबाट निकाल्नु भएको छ र हामीलाई उहाँतर्फ ल्याउनु भएको छ।
उहाँको प्रिय पुत्रतर्फ ल्याउनु भएको छ, धार्मिकतातर्फ ल्याउनु भएको छ। त्यसैले पवित्र भनेको चाहिँ हरेक कुरा जुन उहाँको सेवाको निम्ति अलग पारिएको। बाइबलमा विभिन्न वस्तुहरूलाई पनि पवित्र भनिएको छ। जस्तै मन्दिरको भाँडा बर्तनलाई पवित्र बर्तन भनिएको छ। जब उहाँ मोसासँग बोल्नुभयो जलिरहेको पोथ्रा, उहाँले भन्नुभयो त्यो पवित्र भूमि हो। अब यिनीहरू पाप रहित छन् भनेको त होइन, यिनीहरू चिजहरू, वस्तुहरू हुन्। तर यी वस्तुहरू किन पवित्र भए भने उहाँले यी वस्तुहरूलाई आफ्नो सेवाको निम्ति, आफ्नो कामको निम्ति अलग पार्नुभयो। त्यसैले त्यो पवित्र हुन्। हाम्रो शरीर एउटा पवित्र बलिदान हो भनेको मेरो शरीर अब परमेश्वरको निम्ति अलग पारिएको छ। म पवित्र जन हुँ। म राजाहरूको पनि राजाको सेवा गर्न अलग पालिएको छु। त्यसैले यो पवित्र बलिदान भनेको। अनि यो पवित्र भनेको हामी आफैलाई पार्दैन, उहाँले हामीलाई पार्नु भएको छ अलग। हामी खालि म अलग पारिएको छु भन्ने सत्यता बुझ्दै हामी त्यसरी जिउँछौँ पवित्र। अनि अर्को शब्द रोमी 12 मा फर्क्यौँ। रोमी 12 मा यसको चरित्र अर्को बताएको छ कि यो चाहिँ जिउँदो बलिदान मात्र होइन, यो पवित्र बलिदान मात्र होइन, तर जब यो जिउँदो र पवित्र बनाइएको छ र हामी आफूलाई सुम्पन्छौँ, यो परमेश्वरलाई मनपर्ने बलिदान पनि हो। पवित्र, परमेश्वरलाई मनपर्ने, मनपर्दैन भनेको ग्रहण योग्य, मलाई मनपर्छ। जब विश्वासीहरू आफ्नो सर्वस्व दिन इन्कार गर्छन्, उहाँ खुसी हुनुहुन्न त्यसमा। तर जब हामी सर्वस्व दिन्छौँ, यस्तो खालको बलिदान दिन्छौँ, यस्तो बलिदानहरूसँग परमेश्वर अत्यन्तै प्रसन्न रहनुहुन्छ, उहाँ खुसी बन्नुहुन्छ। पुरानो नियममा कति बलिदानहरू जब मानिसहरूले लिएर आउँथे, ठिक तरिकाले नल्याएको कारण उहाँलाई मन पर्दो हुन्थेन। उहाँले धेरै पटक इजरायललाई हप्काउनु भयो, तिमीहरूको बलिदान म चाहदिनँ, हटाऊ, किनभने त्यो ठिक हृदयले गरिएको थिएन। उनीहरूको जीवन एउटा थियो, बोली एउटा थियो, अनि बलिदान एउटा थियो। परमेश्वर खुसी हुनुहुन्न थियो। तर जब हाम्रो जीवन त्यहाँ कुनै कपट हुँदैन, हामी पुरै प्रभुको सामु खुल्ला हुन्छौँ, उहाँलाई जाँच्न दिन्छौँ आफैलाई, अनि हामी पुरै अर्पण गर्छौँ, उहाँलाई मनपर्छ। साथै यहाँ भनेको छ यो बलिदान चाहिँ परमेश्वरलाई चढाइने बलिदान, परमेश्वर कहाँ राखिने बलिदान हो। बलिदान भन्न बित्तिकै हामीलाई याद हुनुपर्ने हो कि हामी पुजारीहरू हौँ। नयाँ नियमको हरेक विश्वासी पुजारी हो। हरेक विश्वासीले पुजारीको रूपमा बलिदान चढाउनुपर्छ। अनि सबभन्दा उत्तम बलिदान आफैलाई चढाउनु, आफैलाई है, आफैलाई चढाउनु। अनि पुजारीको रूपमा, अरू कुराहरू होइन, तर आफैलाई। अनि यो बलिदान परमेश्वर कहाँ चढाउने बलिदान, संसार कहाँ होइन, परमेश्वरलाई दिने हो, आफैलाई होइन, परमेश्वरलाई दिने हो। तपाईँको कुनै पैसा वा योजनालाई होइन। होशियार विश्वासीहरू, यदि तपाईँले आफ्नो शरीर संसारलाई चढाइरहनु भएको छ भने, होशियार विश्वासीहरू, यदि तपाईँले आफ्नो शरीर पैसाकै लागि चढाइरहनु भएको छ भने, होशियार। प्रभुले भन्नुहुन्छ यो परमेश्वरलाई चढाऊ, उहाँ कहाँ चढाऊ। तेस्रो कुरा हामी हेर्नेछौँ, अब छोटकरीमा हामी जानेछौँ। यो बलिदानको उद्देश्य हामीलाई बताइएको छ। उद्देश्य 12 अध्यायको 1 पदको अन्तिम वाक्यांश यस्तो लेखेको छ, यही तिमीहरूको उचित सेवा हो। यहाँ भनेको छ यो तिमीहरूको उचित सेवा हो। यहाँ के बताइरहेछ भने जति पनि सत्यता हामीले जान्यौँ अहिलेसम्म 1 देखि 11 अध्याय, यो सब सत्यताहरूको जब हामीले जानेका छौँ अनि हाम्रो हृदयमा बसेको छ भने अब यो सत्यताहरूको कारण हामीले भन्न सक्छौँ कि मैले आफूलाई चढाउनु नै उचित कुरा हो। जति पनि 1 देखि 11 अध्यायमा मैले सिकेँ, मलाई सिकाइयो, यो सब जानेपछि अब मैले गर्न सक्ने मेरो उचित नै यही हो कि म आफूलाई चढाउँ। त्यसैले जब तपाईँ यी कुराहरू सिकिरहनु भएको छ, पावलले भन्दछ नि सब 1 देखि 11 मा प्रभुले हामीलाई गर्नुभएको सब कुरा देखेपछि उचित कुरा नै यही हो, बलिदान चढाउनु आफूलाई, यो उचित सेवा हो भनेको छ। त्यसले हामीले बुझ्नुपर्छ, हामीले यसलाई मूल्याङ्कन गर्नुपर्छ। यी कृपाहरू, यी सत्यताहरू जुन हामीलाई बताए, यो कृपा र सत्यताहरू केवल कुनै मिसनरीहरूलाई, कुनै अगुवाहरूलाई, सेवकहरूलाई मात्र होइन। यो कृपा र यो सत्यताहरू परमेश्वरको एक एक सन्तानलाई दिइएको, उनीहरूमाथि खन्याइएको कृपाहरू हो। र एक एक सन्तान नै, उहाँको एक एक सन्तान नै उनीहरूले गर्न सक्ने उचित कुरा भनेकै आफूलाई चढाउनु, जिउँदो बलिदानको रूपमा, पवित्र बलिदानको रूपमा, परमेश्वरलाई मनपर्ने बलिदानको रूपमा। उचित कुरा नै होइन। यो उचित भन्ने जुन शब्द प्रयोग गरेको छ, उचित सेवा, उचित भन्ने शब्दको अर्थ हो तर्कसङ्गत,
तर्कसङ्गत भन्ने अर्थ लाग्ने अङ्ग्रेजी शब्द चाहिँ यहीबाट आउँछ, लजिकल, तर्कसङ्गत। अनि एकजनाले चाहिँ लेख्नुभएको थियो, ख्रिस्टले हाम्रा निम्ति जे गरिदिनु भएको छ त्यसलाई सम्झेर पूर्ण समर्पणताको सुम्पने कार्यले हामीले आफैलाई पुरै दिनु भनेको हामीले गर्न सक्ने एकमात्र मुनासिब र तर्कसङ्गत कुरा। त्यसैले जे गर्नुभयो अब त्यसको बदलामा हामीले दिनु नै मुनासिब र तर्कसङ्गत कुरा। पावलले त्यही भन्दैछन्। त्यसैले हरेक विश्वासी जसले ठिकसँग सोचिरहेछ अनि तर्क लगाइरहेछ, यहाँ तर्कसङ्गत तरिकाले सोचिरहेछ, 11 अध्यायको अन्तिममा आएपछि उसले भन्छ यत्रो उहाँले गर्नुभएको रहेछ। अनि यो तर्कसङ्गत तरिकाले सोच्ने विश्वासले के भन्छ भने अब म आफैलाई पुरै दिन्छु उहाँलाई जिउँदो बलिदानको रूपमा। अब यहाँ एउटा प्रश्न गर्न चाहन्छु, यदि तपाईँलाई सोच्न लगाउन चाहन्छु प्रिय विश्वासीहरू, यदि 12 अध्यायको 1 पद तपाईँलाई तर्कसङ्गत लाग्दैन भने तपाईँले परमेश्वरको कृपालाई बुझ्नु भएको छैन। त्यसैले फेरि फर्कनुहोस् 1 अध्यायमा, पढ्नुहोस् बिस्तारै, सब ती सत्यताहरू हेर्नुहोस्। किनभने यी सब सत्यताहरू पढेपछि यसले के माग गरिरहेछ भने मैले उहाँलाई आफूलाई पुरै दिनु भन्दा कम त कुनै पनि तर्कसङ्गत हुँदैन भन्ने माग गरिरहेको छ। परमेश्वरले जे गरिदिनु भयो तपाईँको लागि त्यसको तुलनामा हामीले आफूलाई पुरै सुम्पर्नुभन्दा कम तर्कसङ्गत केही पनि हुँदैन। यदि यो तर्कसङ्गत तपाईँलाई लाग्दैन भने तपाईँको आँखा संसारतर्फ छ, हटाउनुहोस् संसारबाट र ख्रिस्टमा लगाउनुहोस्। यदि यो तर्कसङ्गत लाग्दैन भने तपाईँको सङ्गत चाहिँ कि त अविश्वासीहरूसँग बढ्ता छ कि तपाईँ मनतातो विश्वासीहरूसँग बढ्ता हुनुहुन्छ र त्यस्तै एकअर्कालाई प्रभाव पारिरहनु भएको छ। ठिक सङ्गत खोज्नुहोस्, किनभने बाइबलले नै भनेको छ यो तर्कसङ्गत कुरा हो, यो उचित हो। यसमा तर्कसङ्गत नभएको केही पनि छैन, अनुचित केही पनि छैन। उहाँले अनुचित केही पनि माग्नु भएको छैन। परमेश्वरले हामीलाई जिउँदो बलिदानको रूपमा चढाओस् भन्ने इच्छा गर्नुहुन्छ। प्रिय विश्वासीहरू, तपाईँले तर्कसङ्गत सेवा गर्ने नि यही। अनि साथै जुन यहाँ सेवा भन्ने शब्द प्रयोग गरेको छ, उचित सेवा, तर्कसङ्गत सेवा, यो सेवा भन्ने शब्द चाहिँ कसरी आएको छ भने यहाँ आराधना, उपासना भन्ने अर्थ पनि यसमा बोकेको छ। भनेको के हो भने संसारको मान्छेहरूले आराधना बेग्लै गर्छन्, सेवा बेग्लै गर्छन्। उनीहरूको सेवामा आराधना हुँदैन अनि आराधनामा सेवा हुँदैन है। अनि कतिपटक हाम्रो सोचाइ पनि त्यस्तै हुनसक्छ, सेवा गर्छु तर सेवामा आराधना हुनुपर्छ। किनभने यो सेवा भन्ने शब्द चाहिँ हिब्रू 9 को 1 र 6 मा यसरी प्रयोग गरिएको छ कि यो चाहिँ पुजारीहरूको सेवाकाईमा जोडिएको छ। भनेको उनीहरूले मन्दिरमा सेवा गरिरहेका थिए, त्यो सेवा चाहिँ पुरै आराधनामय सेवा थियो। त्यसैले यहाँ के बताइरहेको छ भने हाम्रो हरेक दिनको हाम्रो सेवा चाहिँ आराधनामय हुनुपर्छ। हाम्रो जीवन, हाम्रो हरेक दिनको जिउँदो बलिदान चाहिँ परमेश्वरलाई आराधना गर्ने तरिकाको हुनुपर्छ। पावलले के भन्छ भने हामीले जे गर्छौँ त्यो सब परमेश्वरको आराधना को रूपमा होस्, त्यसरी चढाइयोस्। त्यसैले जब तपाईँ सेवा गर्नुहुन्छ प्रभुको, उहाँको आराधना गरेको जसरी गर्नुहोस्। यसरी नै हो विश्वासले परमेश्वरको उपासना गर्ने, एउटा सेवा हो। जब हामी उहाँको निम्ति आफूलाई दिन्छौँ, यो सेवा हो, यो आराधना हो। अनि त्यहाँ पल्टाउने समय त छैन, तर उत्पत्ति 22 मा जब अब्राहमले आफ्नो छोरालाई बलिदानको रूपमा चढाउन गइरहेका थिए, अब्राहमले के शब्द प्रयोग गरेका थिए भने हामी जान्छौँ र दण्डवत गरेर आउँछौँ। भनेको हामी जान्छौँ र आराधना गरेर आउँछौँ। भनेको मेरो छोरालाई जब म त्यहाँ चढाउँदैछु बलिदानको रूपमा, जिउँदो बलिदानको रूपमा, म परमेश्वरको आराधना गर्दैछु। प्रिय विश्वासीहरू, हामी अब आफैलाई चढाउँदैछौँ अनि यो नै तर्कसङ्गत आराधना हो। त्योभन्दा कम कुनै पनि कुरा तर्कसङ्गत छैन। चौथो कुरा म छोटकरी बताउन चाहन्छु, यस बलिदानको प्रभावहरू, असरहरू कसरी देखिन्छ। अब तपाईँले 12 अध्यायको 2 पददेखि हेर्दै जानुहोस्। 2 पदमा नै यसको प्रभावहरू देख्न थालिन्छ। यसको प्रभाव के हो भने एउटा जिउँदो बलिदान यो संसारसित एकनासै हुँदैन। 2 पद, एउटा जिउँदो बलिदानले परमेश्वरको इच्छा यत्नपूर्वक खोज्छ। 2 पद, एउटा जिउँदो बलिदानले आफ्नो मनलाई परमेश्वरद्वारा बदलिन दिन्छ। 2 पद, एउटा जिउँदो बलिदानले आफ्नो विषयमा ठिकसँग सोध्छ। 3 पद, यहाँ भनेछ आफ्नो विषयमा जति सोच्नुपर्छ त्योभन्दा बढी नसोच्छ। एउटा जिउँदो बलिदानले आफ्नो विषयमा ठिक तरिकाले सोध्छ। अर्को कुरा हामी देख्छौँ, एउटा जिउँदो बलिदानले मण्डलीको अङ्गको रूपमा सेवा गर्छ। 4 देखि 8 पद,
यहाँ दानहरू छन्, उसले प्रयोग गर्छ जिउँदो बलिदान। प्रभुको सिद्ध इच्छा जान्ने पनि यसरी नै, जिउँदो बलिदान हुनुपर्ने यसरी नै कि हामी मण्डलीमा सक्रिय छौँ। अनि अर्को कुरा 9 देखि 21 पदबाट के सिक्छौँ भने एउटा जिउँदो बलिदान प्रेममा एकअर्कासँग ठिक व्यवहार गर्छौँ। यो नै प्रभावहरू। एउटा व्यक्ति जिउँदो बलिदान भएको छ भने, उसले आफूलाई त्यसरी सुम्पिएको छ भने उसको जीवनमा यो देखिन्छ, ऊ संसारसँग एकनास हुँदैन, ऊ परमेश्वरको इच्छा खोजिरहेको छ, ऊ आफ्नो मनलाई परमेश्वरद्वारा बदलिन दिइरहेको छ, उसले आफ्नो बारेमा ठिक मात्रै सोच्छ जति सोच्नुपर्ने त्यति, ऊ अरूसँग व्यवहारमा होसियार छ। जिउँदो बलिदान यही नै। अनि यो नै उचित आराधना। योभन्दा कम कुनै पनि तर्कसङ्गत छैन। त्यसैले हामीले हेऱ्यौँ कारणहरू, हामीले के कारण, हामीले हेऱ्यौँ यसको चरित्र के हो। यो पवित्र बलिदान, यो परमेश्वरलाई मनपर्ने बलिदान, यो जिउँदो बलिदान। अनि यसको उद्देश्य उहाँको आराधना गर्ने, सेवा गर्ने। प्रिय विश्वासीहरू, के तपाईँ जिउँदो बलिदान हुनुहुन्छ? आउनुहोस् हामी प्रार्थना गरौँ, हाम्रो सभालाई अन्त गर्नेछौँ।